कालुङको बडीघाट गाउँपालिका दुई खरबाङमा रहेको त्रिभुवन नमुना माध्यमिक विद्यालयको 63औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधिको प्रयोग, असमानतामा न्यूनता भन्ने मूल नारासहित वार्षिकोत्सव मनाइएको हो। गण्डकी प्रदेश सभा सदस्य जितबहादुर शेरचन्दले विद्यालयले निकै उत्कृष्ट काम गरेको बताउँदै मेगा प्रोजेक्टको रूपमा विद्यालयको विकास गर्नुपर्ने बताउनु भयो। उहाँले विकसित मुलुकले शिक्षक र शिक्षा क्षेत्रलाई उच्च सम्मान गरेकोले धेरै अगाडि पुगेको बताउँदै अबका दिनमा सरकार यस्ता कुरामा चुक्न नहुने बताउनु भयो। शेरचन्दले शिक्षाको पाठ्यक्रमदेखि नै व्यापक परिवर्तन र सुधारको खाँचो रहेको बताउँदै विद्यालय शिक्षाबाट बालबालिकाहरूलाई बजारमा आवश्यक जनशक्ति उत्पादन गर्ने मुहानको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। बडीघाट गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले बाल विकास शिक्षालाई ध्यान दिएर गाउँपालिकाले अगाडि बढाएको बताउँदै शिक्षकहरूका आवश्यकतामा आधारित तालिम सञ्चालन गर्नेमा जोड दिनुभयो। गाउँपालिका उपाध्यक्ष भीमसेन वनले गाउँपालिकालाई एउटा शैक्षिक हबको रूपमा विकास गराउन अहिले सम्भाव्यता अध्ययन भइरहेको बताउनुभयो। गत पौष 7 गते सुरुको वार्षिकोत्सव तथा अभिभावक दिवसका अवसरमा सदनमा सदनात्मक भलिबल, रेकर्ड डान्स, कपर्दी हाजिर जवाब, पिटी प्रदर्शन लगायतका खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन भएका थिए। कार्यक्रममा खेलकुद तथा सांस्कृतिक प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई कप, मेडल र प्रमाणपत्रले सम्मान समेत गरिएको थियो। कार्यक्रम त्रिभुवन नमुना माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष विष्णुप्रसाद भूषालको अध्यक्षता तथा विद्यालयका सहायक प्रधानाध्यापक शिवलाल पोखरेलको स्वागतमा सुरु भएको थियो भने कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक कमल पौड्यालले गर्नुभएको थियो।